दर्शकबिन नमस्कार कुरा सुन्नु पाकाको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ यति बेला हामी कर्णाली प्रदेशको सुर्खेतमा आइपुगेका छौँ सुर्खेतको पनि यो पावन भूमि काँक्रे भियारको सङ्घारमा हामी जुम्लाको सिन्जा जो खस साम्राज्यको राजधानी त्यहाँ विक्रम सम्मत 1997 साल माघ 10 गते जन्मिनुभएका टुङ्गनाथ उपाध्यायसँग हामी संवाद गर्दैछौँ स्वागत छ बुवालाई मेरो पनि हामी अब यो कर्णाली प्रदेशमै छौँ होइन जुम्लामा हुनु अथवा खस साम्राज्यमा हुनु अथवा सिन्जामा हुनु काँक्रे बिहारमा हुनु के फरक पर्छ र तपाईँ जन्मिएको त्यो परिवेश ठाउँ कस्तो थियो म पहिला सुरु कसरी गर्छु भने यो हजुरले जुन प्रश्न सोध्नुभयो हाम्रो परम्परा अनुसार म त के गर्छु भने हाम्रो परम्परा नै यही हो कुलदेवताभ्यो नमः कुलदेवताभ्यो नमः इष्टदेवताभ्यो नमः इष्टदेवताभ्यो नमः देवीदेवताभ्यो नमः देवीदेवताभ्यो नमः पितृदेवताभ्यो नमः श्रोता वृन्दहरूमा मेरो तर्फबाट ओर्छो पढ्छो छ स्वागत सम्मान यो ओर्छो पढ्छो भन्ने खस शब्द हो अलिकति खस भाषाकै लवजमा पनि बोलौँ न कुराकानी गरौँ न अब मेरो जीवनी भनेको अब मेरा के अरे बाजेहरू शङ्कर उपाध्याय हुन् त्योभन्दा माथिका न तलका शङ्कर उपाध्यायले यति राम्रो काम गरे त्यहाँको ठेक्काठिटी त्यहाँको जनजीवन त्यहाँको सामाजिक उसमा यस्तो राम्रो काम गरेका थिए उनका छोरा उनका छोराले त्यो कनका सुन्दरीको अहिले गजुल छ रामकृष्ण उनका उनले कनका सुन्दरीको त्यो गजुल काठमाडौँबाट केही चन्दा मागेर केही आफ्नो तर्फबाट अझै त्यो अवस्थित छ अनि त्यो करानबाट त्यतिखेर यो ढुङ्गासुङ्गा फोड्ने अरू कुनै आविष्कार थिएन अनि गहत ल्याएर गहत पकाएर त्यो गहतको झोल त्यो ढुङ्गामा हालेपछि ढुङ्गा फुट्थे त्यही भने त्यो गहतको झोलको चाहिँ आहान के छ भने मान्छेलाई चाहिँ स्टोन भन्छ नि पत्थरी मान्छेको पत्थरी भयो भने पनि गहत खायो कट्छ भन्ने छ नि त्यो भनेर कुलो कटाए त्यस्तै सामाजिक काम धेरै धेरै गर्नुभयो अनि मेरो म मेरो यो नाम जो छ मेरो नामसित पनि इतिहास जोडिएको छ त्यही त यो टुङ्गनाथ भनेपछि हजुर इतिहास जोडिएको छ हाम्रो परम्परा अनुसार मान्छे मर्यो भने अनि त्यसको काचिरियाँ अनि त्यो छायानाथ त्यहाँ लिएर पहिले त्यहाँ पिण्ड प्रदान गरिसकेपछि गया काशी जान्छन् त्यो श्राद्ध गर्न त्यहाँ गरिसकेपछि अनि लास्टमा बद्री केदार जान्छन् बद्री केदार गएपछि अनि त्यहाँ अनि पिण्ड दिनु पर्दैन तर्पण मात्रै दिए हुन्छ त्यो श्राद्ध गर्नु त्यति पर्दैन अनि त्यस कारणले मेरो बाजे बद्री केदार जानुभएको रहेछ त्यहाँ एउटा टुङ्गनाथ भन्ने देउता रहेछ बाजे त्यहाँ तीर्थ व्रत सब गरेर हाम्रा घर आएपछि अनि ठ्याक्कै म जन्मेछु जन्मेपछि मेरो नाम अनि रास वर्ग चिना सबै है सबै त्यही टुङ्गनाथसित मिलेछ तितु तेतो विशाखा भन्छ त्यो ऊ चाहिँ तिथि तिथि हुन्छ हुन्छ तितु तेतो विशाखा भन्छ म दोस्रो पाउ तितु तेतो भनेको चारवटा पाउ हुन्छ ती दोस्रो पाउमा जन्मिहाल्छु टुङ्ग अनि त्यो ठ्याक्कै त्यो नाम रास वर्ग सबै मिलेपछि ओहो यो त्यो टुङ्गनाथ देउताले मेरो नातिलाई वरदान दिया रहेछ भनेर मेरो नाम राखिदिनु भएको रहेछ अनि त्यसपछि मेरो परिवार सबैको भलो गर्ने सबैको राम्रो गर्ने मेरा बाजेहरू त्यस्तो खालको मेरो परिवार हो अनि केही अब जस्तो ज्वारा राख्नु पऱ्यो यतिखेर के अरे दसैँको अब टिका लाउनु पऱ्यो भनेपछि पनि त्यो सबैलाई सुन्ने ठाउँमा गएर त्यो कुरुलाने ल यतिखेर टिका लाउनुहोस् यतिखेर ज्वारा काट्नुहोस् अनि यो दिन राम्रो छ भनेर त्यस्तो त्यस्तो काम गर्ने त्यस्तो हुँदै आएँ त्यसपछि म ठ्याक्कै 2097 माघ 10 गते जन्मिएको म त्यहाँ जो सिजा लुड्कु
मै म जन्मेको अनि म तेस्रो छोरा जेठो चाहिँ तीन प्रसाद भए माइलो कवि भक्त भए म तेस्रो मेरो तीन भाइ हुँ अनि म अब त्यतिखेर स्कुल थिएन अब त्यो गुरुकुल शिक्षा थियो गुरुकुल शिक्षामा त्यो पाठशाला पाठशालामा पढाउने गुरुलाई गुरुज्यू भन्ने पाठशालामा नपढाएर अनि घर घरै पढाउने पेसेवर जस्ता ती गुरुहरू पनि थिए तिनलाई गुरु बा भन्ने उनकै बाको घरमा बस्ने बाको रूपमा उनको केही कामकाज यताउता गरिदिने त्यसो गरेर पढ्थे पढ्ने सामग्रीहरू के थियो भन्नुहुन्छ भने त्यो काठको पाटी ट्याक्कै यस्तो ब्ल्याकबोर्ड जस्तो त्यसमा माटो मसिनो यो घर लिप्ने माटो मसिनो पारेर पिसेर त्यसमा राख्ने त्यसमा अनि काठको एउटा छेस्को सानो छेस्कोले अनि अब्न म सिद्धम अ आ इ उ रि रि लिलिरि ए ऐ वा औ भन्थे क्या त्यतिखेरको अङ्ग अनि क ख ग ग ग त्यो सिकाउँथे त्यसैमा अनि माथितिर आफूले लेखिदिने त्यो गुरुबाले तलतिर लेख्ने त्यही चलन थियो त्यही त्यही उसमा मैले अलिअलि नाफा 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 सिकेँ थोरै थोरै नाफा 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 सिकेँ अनि धेरै सिक्ने ठाउँ थिएन त्यो खस कुरा गरौँ भन्न खोजेको त्यो खसकै लवजमा त्यही त्यही भाषिकामा कुरा गर्दा कस्तो हुन्छ म सकभर कोसिस गर्छु म प्रश्न गर्छु हजुरले उत्तर चाहिँ त्यसमै दिने कोसिस गर्छु अनि यही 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 भनेकै कुरा पनि हुन्छ यही यी कुराहरू पनि 2009 सालमा त्यो कोटघर भन्ने ठाउँमा कोटघर भन्ने कोटघर नाउँ भनेको के भने खस साम्राज्यको हतियार राख्ने त्यो बन्दुक राख्ने ठाउँ रहेछ कोटघर कोटघर कोटघरलाई कोटघर भन्ने नाम छ त्यहाँ त्यहीँ एउटा स्कुल हाम्रै प्रेमानन्द दाजुले एउटा कोटा ल्याएर स्कुल खोल्नुभयो अनि खोलेपछि म त्यहीँ पढ्न गएँ त्यहाँ त्यहाँ गएपछि त्यही पार्टी हो त्यही माटो राखेर त्यो उहाँले त्यही सिकाइदिने हामीले लेख्ने गऱ्यौँ अनि 9, 10, 11, 12 एक दुई बाह्र तेह्र 5 वर्षसम्म त्यहाँ पढ्यौँ 5 वर्ष चाहिँ माथि पढ्ने ठाउँ थिएन अनि पढियो पढ्न त्यो 5 कक्षासम्म अनि त्यस पछाडि पढियो कि पढिएन त्यो म भन्दैछु अनि त्यो 5 कक्षासम्म पढियो त्यहाँबाट अनि माथि पढ्ने ठाउँ छैन अब के गर्ने अब त्यतिखेरको माहौलै गर्ने त भन्ने खालको लवज आओस् हजुर अनि त्यसपछि त्यतिखेरको त्यहाँ माहौल के हुन्थ्यो भने त्यो के अरे चुट्किला अनि त्यो के अरे देउडा अनि यस्ता यस्ता छुट्टी खेल्न जाने अनि त्यो देउडा खेल डोरी खेल्न जाने त्यस्तो खालको चलन थियो केही भएन अनि म पनि अलिकति तन्नेडी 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 भएँ अनि अब स्वर पनि अब तन्नेडी भएँ अनि अनि डाको पनि अलिअलि राम्रो त्यसो डाको पनि राम्रो भए हुनाले ठाउँ ठाउँबाट त्यो मलाई ऊ आउँथ्यो रविवार ल आज आउनुहोस् हामीसित खेल्न अनि अर्का ठाउँबाट आज आइजानु हामीसित एउटा केही प्रसङ्ग सुनौ न त्यस्तै खेल्ने अनि अनि त्यहाँ के हुन्थ्यो भने त्यो थल लाग्नु भन्ने हुन्थ्यो थल हो एक ठाउँ तिमी यहाँ आया हामी यहाँ आउँला भन्ने अनि त्यो थलामा आइसकेपछि छुट्टी छुट्टीको थलोमा सिमाना भनौँ थलोमा गएपछि अनि के छुट्टीले सुरु गर्ने पहिला गीत अनि छुट्टिया थलोमा आएपछि छुट्टियाले सुरु गर्ने म हुन्छु है ठौर ठौर धर्मशाला ठौर ठौर पार्टी नौली दैया खेल्न आयो आयो कताबाटी भन्ने भनेपछि अनि केटीले भन्छन् ठौर ठौर धर्मशाला ठौर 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 दियार भन्नु भने दियार ठाउँ ठाउँमा दियार दैको भूमि मेरो पाइलो सब्जी जा खियार खियार भन्ने शब्द बहुत महत्त्वपूर्ण शब्द हो
त्यो दिनभर गरेर मात्रै त्यो के अरे रोप्ने गोड्ने के अरे गहुँ छर्ने चलन हुन्थ्यो त्यहाँ अहिले पनि त्यही छ नि सिन्जातिर त रोप्ने कहिले कहिले त्यो शुभ दिन शुभ बार त्यो पक्का हुन्छ त्यो त्यो वरपर सर्दैन त्यो त्यो श्री पञ्चमीका दिनै त्यो हल्साहारो पहिले हाम्रो सुरु हुन्छ हल्साहारो भनेको सुरु ख्यार अनि भोलि हामीले गहुँ बोउनु छ अनि धान रोप्नु छ भने भोलि दिन राम्रो छ भने के अरे आज दिन राम्रो छ आज सबै तयारी गर्न सकिएन है सबै के अरे रोपाइ पखाइ हुन सकेन अनि भोलि आजै दिन राम्रो छ भने अलिकति त्यो कुटो लियो अनि बाउसो लिएर अलिकति जौ गहुँ के छर्नुपर्ने त्यही लिएर अलिअलि निको दिन गरी आउनुपर्छ त्यो छर्ने ठाउँमा त्यसलाई ख्यारो भन्छ ख्यारो गर्नु निको दिन गर्नु अनि त्यसपछि भोलिपल्ट जोतिन्छ अनि त्यो के अरे त्यस्तो गर्दा गर्दै अनि म कति 21 सालसम्म त्यही क्रम चल्यो 21 सालसम्म गाउने खेल्ने है अनि सबै रमाउने अनि के अनि घर अनि त्यो के हुन्थ्यो भने घरका जानलाई सबै घरका जान सिसकेपछि अनि ऊ साथीहरू आउँथे केही माथि खोपा हुन्थे खोपाबाट यसो छारो फाल्ने सङ्केत ए आइजा आइजा भन्ने अनि बाहिर आएर पख पख सिया नै म आउँला भनेर साथीहरूलाई पर्खाउने कि पर्खाउने अनि सुतिसकेपछि अनि गयो सब साथीहरू भएर छुट्टिएका छन् अनि त्यही ठाउँमा गयो उनीहरूको ग्रुप आउँछ हाम्रो गीत आउँछ रातभरि त्यही माया प्रीतिका गीत गाउने तिनी गीत तिनी गीत कस्ता हुन्थे भने लुमाल होइनौ बुढाल होइनौ साइजु ओखर पार्टी रामचन्द्रौ लक्ष्मीमनौ आयौ कता बाटी केटीले रामचन्द्र लक्ष्मीमन भन्ने होइन अनि त्यो लुमाल बुढाल भने अलिक छेत्री जाति हुन् पाबै जाति हुन् क्या यी खस अनि केटाले भन्ने को अक्षर नपढे कि पाठ गर्ने गीताको पावैले दर्शन पायौँ रामकी सीताको भने क्या केटाले त्यस्तै माया प्रीतिका गीत हुन्थे बिहान उज्यालो उज्यालो हुने बेला भयो अनि त्यो बिहानका गीत छुट्टै हुन्थे भोटको कोदालिया ढुङ्गो किर्मिलीको चारो दही रुवाउने म छुटाउने आइगो सूर्य तारो आएपछि त उज्यालो हुन्छ होइन भनेर अनि त्यस्ता किसिमका गीत क्या अनि छुट्टिन्छन् अर्को दिनको लागि कहाँ कसरी अब कोही एउटा फलान ठाउँको रुखमा अथवा मन्दिरमा कसैको त्यो उसमा आउने त्यो ठेगान हुन्छ त्यसलाई थल राख्नु भन्छ त्यो थल राखेको दिनमा त्यो दिनमा त्यहाँ जानै पर्ने हुन्छ जानै पर्ने हुन्छ तिनी छुट्टीहरू आइनन् भनेपछि छुट्टीहरू गयो भने अनि बेमान गरिनुहुन्ने केटीहरूले बेमान भएपछि अनि तर सङ्केत के गर्छन् भने चिनारी यो घाँस उखेलेर अनि एक ठाउँमा यसो राखेर रा, पातपत्ती गरेर केही छ भने यसो राखेर अनि ढुङ्गाले यसो चेपिदिने त्यो इसारा हामी आए त्यो भोलिपल्ट त हेर्न जान्छन् आएथे कि आएनन् भनेर विचार गर्नलाई छुट्टी हेरेपछि त्यहाँ देख्छन् यत्रि उहाँ त आउनुभएछ हामीले बेमान गऱ्यौँ भन्छन् अनि भोलिपल्ट अनि फेरि कता कताबाट अनि ऊ हुन्छ भेटघाट हुन्छ किन यस्तो गऱ्यौ भनेर बयाना लिने चलन हुन्छ उनीको लगाएको यो घाँटीमा लाउने माला के अथवा बाला केही छ भने तिमी त्यो देऊ तिमी आउँदिनौ भनेपछि हामी यो पज गरिदिन्छौँ भनेर त्यो बयाना लिन्छन् त्यो बयाना लिएपछि उनी त पक्का भयो त्यो के अरे जमाना जप्छ हुने डरले पनि त्यहाँ आउँछन् उनी आउँछन् भोलिपल्ट अनि त्यस्तै माया प्रीतिका गीतहरू गाइन्छन् अनि त्यो कोही त्यसैबाट कसैले त्यो बिहा गर्छन् कोही पहिला जान्छन् कोही जारी बिहा गरिसकेको केटीहरू पनि
छुट्टी खेल्न आउँछन् अनि त्यो माया माया लाग्यो भने त्यहीबाट पनि पहिलो जान सक्छन् त्यो जारी तिर्ने जारी भराउने जारी तिर्ने चलन लिम्बूको त्यो चलन हुन्थ्यो यता पनि रहेछ यता पनि पुरा चलन अनि कोही त्यो उफल उफल छन् भने बिहा नगरीलाई उफल भन्छ उफल छन् भने त्यो उफल भगाएर लिने तर त्यहाँभित्र रातभरि बसेर त्यो जे मन लाग्यो त्यो हुँदैन माया पेर्सी गरेर मात्रै कोही पहिलो जाने अनि कोही बिहा गर्ने त्यस्तो हुन्छ हुन्छ अनि मेरो म त्यस्तो गर्दा गर्दै तपाईँको 13-14 सालदेखि 21 सालसम्म 7-8 वर्ष म त्यस्तै भएँ अनि मेरा हात्या अनि लाल हमाल चन्द्रलाल उपाध्याय यी जम्मै साथीहरू मास्टर मास्टर भए अनि मेरो दाइले के गर्ने भने तँ पढ र जागिरी खा नपढिया त्यो पाँच क्लास पढिया के आउँदैन के जागिरी खालास् भनेर मलाई जागिरी खान नदिने मलाई रहर लाग्ने सबै साथी मास्टर भए म त केही पनि छैन भनेर अनि मेरो दाइ पर जोलजी भन्ने महाकाली त्यो व्यापार गर्न जानुभयो घोडा लिएर त्यहाँ हाट बजार लाग्छ त्यो इन्डियाबाट त्यो गडाल कमाउबाट पनि त्यो ब्यासी हाम्रा ब्यासका ब्यासीहरू र त्यहाँ त इन्डियाबाट पनि ग्राहकहरू त्यो टाँगा अरू काममा लाउने घोडा किन्न त्यहाँ हाट बजार लाग्छ यो कार्तिकको सङ्क्रान्तिमा अनि त्यहीँ जानुभएको थियो मैले लुकेर सेट्टे मेरा साथीहरू हेडमास्टर म मास्टर भइयाँ मास्टर भइरहे ए मास्टरै भयो मास्टर लुके कक्षा पढेको तर मास्टर मास्टर फ्राग मास्टर कसरी भइया त अनि त्यो साथीहरू छन् है नि साथीहरूले नियुक्ति गरिदिए स्कुल प्राइमेरी स्कुलमा प्राइमेरी स्कुल पराबी भन्थे त्यतिखेर प्राइमेरी स्कुल भन्थे अनि म स्कुलमा गएँ अनि मास्टर साहब ल मलाई यो सिकाइदिनुहोस् त भनेर विद्यार्थी आउँछन् मलाई केही आउँदैन ल भयो लाजो भन्नु हेर्नुहोस् अनि म के गर्ने भने सुल्पा खाने हुक्का खाने चुरोट त्यतिखेर थिएन हिन्दुस्तानी बिँडी थियो यति लामो इन्डियाबाट आउने अनि बिँडी खाने अनि रक्सी त अहिले पनि खाँदैन त्यतिखेर पनि चलनै थिएन अनि त्यो खाने आभारा जस्तो के अनि अनि रातभरि दुध दुल्न जाने अनि आमाहरू त्यो अगेनामा अनि रोटी हाल्न लागे बेला अनि त्यहीँनिर बस्ने रातभरि सुतिया छैन तारा त अगेना तातो भयो रोटी हाल्न हाल्दै यो झुङ त्यही झुङ्ने झुल्ने झुल्ने जाने आमामा गाली गरेको पाउने रातिभरि कुकुर जस्तो कहाँ डुल्छ कहाँ डुल्छ यो अहिले आएर यहाँ डुल्छ जा मरिर सेही र रोटी जोडी कहाँ कहाँ अनि दिउँसो त कहाँ गाई चराउन जानु छ कि घोडी चराउन जानु छ कि अरू केही खेतीपातीको काम गर्नु छ कि त्यहाँ जानै पर्ने हेर्नु अनि मैले त्यो स्कुलमा गएपछि मलाई यस्तो ऊ भएँ म एकदम हीनता बोध भयो क्या लाचारी भएँ लगता त्यस्तो भए मेरो जीवन त मैले खतम गरेँ छु अनि चुरोड तमाखु सुल्पा हुक्का त्यो छोटी खेल्ने राति राति डुल्ने छट्टकै छोडिदिए पुरै छोडिदिए त्यो लत जवानीमै छोड्नु म 21 सालमा भनेपछि 22-24 वर्ष त्यो जवानीमा एकदम कलकलाउँदो जवानीमा बिहाङ्गरिया पनि छैन सबै छोडिदिए तर मलाई के त्यसले के अरे प्रेरणा के आउँछ भने आत्मबल नभएको मान्छेले त्याग गर्न सक्दैन रहेछ मसित त्यो मान्छे म सबै एकैचोटि छोड्नु भनेको आत्मबल हो मैले छोडिदिएँ अनि यो संस्कृत र गणित मेरो दाइ पढ्ने चन्द्रलाल हुनुहुन्थ्यो अनि अङ्ग्रेजी जान्ने लाल हमाल भन्ने हुन्थे हेडमास्टर लाल हमाल थियो अनि उनी दाइ गाउँकै अर्को स्कुलमा मास्टर हुनुहुन्थ्यो त्यो कार्तिकदेखि अनि म उहाँको घरमा उहाँको आमाले पनि हामीलाई माया गर्ने त्यो ज्वरो अरू केही उज्यालोको थिएन व्यवस्था सबले खाए खाए पिए सुते अनि हामी त्यो ज्वरो त्यो सल्लाहको दियालो
त्यालो बालेर रातभरि तपाईको 11 12 बजे सम्म हामी पढ्थ्यौं त्यही उज्यालोमा त्यो झरो सकियो अनि अर्को थम्नी अरु सब परिवार सुति सक्थे वहाँ र म बस्थ्यौं उहाँले मलाई गणित र संस्कृत केही अनि मलाई सिकाउनु भो त्यो त्यस्तै ब्यानावल्टी उठ्यो यस्तो गरे सिकान यस्तो गरे फाल्दा यहाँ नाखबाट कालै आज यसो यसो गर्यो घाँटीबाट कालै लुगा कालै त्यो अर्को उपाय थिएन उज्यालोको त्यो अनि त्यो सल्लाको सल्लाको 200 धुवा सल्लाको 200 जेठको महिनासम्म तपाईको कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठ 6-7 महिनाको बीचमा त्यो मिहिनेत गर्यो भने धेरै समयसम्म पढ्नु पनि पर्दैन रहेछ के मैले यति मिहिनेत गरे यति म कोसिएँ म त्यो दशमलव वर्गमूल भन्ने हिसाब हुन्थ्यो त्यो एसएलसीका कोर्स पोट्री नेहरू लेटर अन्डर बुक ती किताबहरू पुरा मैले उ गरेँ त्यो कण्ठस्थ र हिसाब पनि त्यही अब जोड घटाओ भाग त त्यो सामान्य भइगयो माथितिर वर्गमूल दशमलव भन्ने हुन्थ्यो त्योसम्म म पुरा उभएँ थुप्रै विदेशीहरूले कति 10-12 जना विदेशीहरूले चाहिँ यहाँको सुपरिवेक्षण त नभनौँ यहाँ विद्यावारी दिने गरेका थिए म भन्छु थोरै म त्यो मेरो ऊ भन्छु अनि त्यसमा मेरो तलब 50 रुपियाँ थियो महिनाको 50 रुपियाँ थियो अनि एक वर्षमा 600 हुन्थ्यो 600 तपाईँको भैँसी त्यो 200 हाल्यो भने भैँसी आउँथे घोडा आउँथे एक सुक्खा धार्नी मह थियो सुक्खा धार्नी घिउ थियो त्यो 200 रुपियाँ 300 रुपियाँ तोला सुन थियो के अरे 500 रुपियाँ 400 रुपियाँ तोला सुन थियो त्यतिखेर 2021-22 सालतिर त्यो त्यो पैसा बहुत उ थियो 6 महिनासम्म म सहायक मास्टर भएर काम गरेँ 6 महिनापछि मेरो साथीलाई माथि त पढ्नु पनि 5 बाट माथि त्यो 10 कक्षासम्मको योग्यता मैले हासिल गरेँ पुरा यी मैले अघि नाम लिएँ नि ती किताबहरू ती एसएलसीका कोर्स हुन्थे त्यति बेला अनि म त्यो भइसकेपछि पुरा म अब जोसित पनि अब त्यतिखेरको त्यति पढ्या भनेपछि त निकै पढ्या निकै जाने भइ यहाँ अनि मै पनि आत्मबल आयो अनि त्यो विद्यार्थीलाई पनि सिकाउन सक्ने अनि यो पनि गर्न सक्ने अनि त्यसरी म पछि हेडमास्टर भएँ महिनाको 90 रुपियाँ अनि त्यसपछि बढ्दै गयो र महिनाको 100 रुपियाँ भयो अनि त्यहाँबाट यसो गरेँ अनि ठ्याक्कै यो 2029 सालमा नयाँ शिक्षा योजना लागु भयो नि 28 पछाडि 29 सालमा अनि यो अन्डर एसएलसी पढ्यालाई हटाइदिन्छ म त एसएलसी पास गरेको थिइनँ हाई स्कुल पास मात्रै भएँ हटाइदिन्छ भनेपछि काना समातेर मलाई निकाल्नुभन्दा त आफै छोडिदिन राम्रो अनि लाल हमाल म चन्द्रलाल तिनैजनाले राजीनामा लिएर बिजिसिनी भन्थे त्यतिखेर विकास जिल्ला शिक्षा निर्देशकको कार्यालय गयौँ अहिलेको जिसिए भने जस्तै त्यहाँ गएर ओङ्कार बिरुङ राणा थियो राणा भने त्यतिखेर राणा भने राणी हुँदो रहेछ क्या आफ्नो पन भएका आँटी आफूलाई मन लागेको कुरा गरेरै छोड्ने राणाको नलेज क्या त्यो मैले पाएँ उसले हामीलाई सम्झायो तिमी तिनैजना योग्य शिक्षक हुनुहुन्छ धेरै जान्ने धेरै बुझ्ने मलाई पुरा थाहा छ त्यो 90 रुपियाँ 100 रुपियाँले पुग्दैन भने म अरू फन्डबाट पनि तलब बढाइदिउँला तपाईँ नछोड्नुहोस् भने हामीलाई झन् माथ लाग्यो बा खाँदैनौँ सर हामी रिसायो अन्तराजिस पायो खाने भन्छ अब अन्तराजिस पायो के गर्छौँ साहब अनि अन्तराजिस पाउने पनि नै भन्यो रिसायो भयो स्वीकृत गरिदियो त्यसपछि मान्छे के हुँदो रहेछ भने पाए सस्तो नपाए कस्तो कस्तो त्यो पछि त्यही पाउन हामीलाई गाह्रो हेर्नु भगिरथ भयो अब के गर्ने कतातिर लाग्ने भन्दा अनि ठ्याक्कै 2025 सालमा तपाईँको होइन नि 28 त कटिसक्यो त नै म त फेरि तलबाट 2025 सालदेखि मैले के गर्दै थिएँ भने मसित अब त्यहाँको
राणा गाउँको गाँडो तन्नेली भन्छन् के त्यो ठाउँको त म जान्ने बुझ्ने पढे लेखिया सर्कलको मान्छे भइगिएँ अनि कोही नयाँ मान्छे कोही जाने बुझेको आउने मान्छे पनि मसित आउने सोध्न पुज्न अनि भारत जाने भारत गएर त्यो कुल्ली काम गर्ने कोही अरू लाउरिया हुने मान्छेका चिठी आउने गाउँ गाउँमा चिठी आउँछन् त्यो चिठी हेर्न जान्ने मान्छे छैन ती मान्छे मसित आउने यो मेरा घराले अनि फलाना मेरा छोराले मेरा घराले क्या लेखिया छन् यो तुमी हुनाइदेऊ अनि हाममा भनिएको कुरा सबै लेखेर पठाइदेऊ भनेर आउने भए अनि मैले पढेर हेरेँ यो यो भनिया रहेछ यो यो गर्नु भनिया रहेछ निकै छु भनिया छ भने ल अब हाममा कुरा पनि हुनुहोस् र लेखेर पठाइदेऊ भनेपछि उनको कुरा सुनेर चिठी लेखेर बाहिर खाममा त्यो टिकट टाँसेर म फर्स्ट पठाइदिन्थेँ त्यस्तो जमाना थियो त्यो त्यतिखेर मलाई मास्टर मास्टर भन्थ्यो मास्टर नभनेर माइटर माइटर भन्थ्यो मास्टर पनि भन्दै थियो अनि अहिले पनि मलाई माइटर हो भन्छन् अनि गाउँघरका पिएचडीको प्रसङ्ग आएको थियो नि अब 2025 सालमा तपाईँको लीला एन्ड द भेरी बिसप भन्ने आयो जोग्राफर त्यो मैले सुने अनुसार पक्का हो होइन है तर हुनसक्छ यो जस्तो खम्बा काण्ड भयो नि नेपालमा खम्बा काण्ड खम्पा काण्ड हुने बेला त्यो अमेरिकाको सिआइडी रहेछ त्यो जोग्राफर सिआइएको रहेछ त्यो मान्छे आएर एक वर्ष ठ्याक्कै बस्यो जुम्लामा अनि उसले के गर्छ भने बाटोमा बसेर यता जाने मान्छे कतिजना छन् यता जाने मान्छे कतिजना छन् त्यही लेख्थ्यो हेर्नु त्यो एउटा हाडी भन्ने नाम गरेको एउटा विदेशी थियो त्यो तिन सिटिया मात्रै ऊ थियो त्यो प्लाटस पोटर भन्ने पिलिन थियो त्यसले त्यो हतियार ओसार्दो रहेछ हेर्नु खम्पालाई त्यहाँ त्यो अब त त्यहाँ दलाल लामा त्यहाँ भर्खर त्यहाँ उभया छ नि त्यो माथि गोठीचोड भन्ने ठाउँमा त्यहीँ लाइन गर्थ्यो त्यहाँ एउटा केटालाई त्यो धर्मपत्र जस्तो आफ्नो गाइड गर्ने जस्तो बनाएको थियो त्यस्तो रहेछ त्यो मेरो घरमा आयो त्यहीँ हाम्रो सिन्हामा बस्यो त्यो भेरी बिसप आएर तारा एन्ड ब्रेन्ट भन्ने एक छोरो एक छोरी थिए साना 5-6 वर्षका मेरो घरमा आएँ मैले खानापिना खान दिएँ मेरो बैठकमा बसाने अनि ती केटा त जुत्तासुत्ता लागेँ भित्र मूल ढोका जे भित्र जान खोज्थे तिनी दुईजना भेरी बिसपले पनि भित्र जान खोजे भित्र जान खोजेपछि मैले भित्र जान भएन नो इन्ट्री अब जुत्ता लगाएर जान खोजेँ मैले भनिदिएँ भनेर अनि भित्र गएनन् पछि त्यहीले त्यसको किताबमा त्यो कुरो लेख्या रहेछ त्यो मेरो छोराले जति त्यो जुम्ला विषयमा किताब निस्क्यो उसले त्यो बासुले सब किनिया हुन्छ होइन त्योसित त्यसको सम्पत्ति भनेकै एक ट्र्याक्टर ट्राली त्यो किताब छन् त्यो कहाँ छन् छोरा अहिले अहिले काठमाडौँ सरस्वती क्याम्पसको लेक्चर छ थाई लेक्चर हो युनिभर्सिटीबाटै नाम निकाले वासुदेव उपाध्याय उहाँलाई पनि नमस्कार सुन्दै हुनुहुन्छ अनि त्यो भएपछि त्यो तारा बेन्टरलाई बच्चा अलि त्यो मूल ढोका काटेर पनि भित्र जान्थे त्यो कुरो त्यो मेरो नाउँ नलेखेर मेरो नाउँ सहयोगको रुको रूपमा त्यो किताबमा लेखिया छ तुङ्गनाथ उपाध्याय भनेर तर त्यो भित्र जान दिने कुराहरू तुङ्गनाले भित्र जान दिएन भनेको छैन एउटा बाहनको घरमा हामी गएका थियौँ तारा बिरेन्टरलाई केटाकेटी भनेर होला उसलाई केही गरेका थिएन हामी उसको भित्र मूल उसमा जान खोज्दा उसले जान दिएन इन्ट्री गऱ्यो भनेर लेख्या रहेछ त्यो बासुले यस्तो थियो भने हाम्रै घरको थियो त्यो हाम्रै घरको घटना हो भने अनि त्यतिखेर त्यसलाई मैले केही कुराहरू त्यहाँको विषयमा सोध्यो मैले गाइड गरेँ अनि त्यसपछि तपाईँको यो ऊ छ नि इटालीको टुची चिपेस टुची त्यो टुचीले हाम्रो यो खस साम्राज्यको दुल्लुको यो कीर्तिखम्ब छ नि कीर्तिखम्ब दुल्लुको जो सिन्जा खस साम्राज्यको राजाको
अब हिउँदे राजधानी दुल्लु बर्खे राजधानी सिन्जा थियो नि त्यो कृतिकम्ब पहिला त्यो जिपिएस टुचीले प्रकाशमा ल्याइदियो नि ल्याएपछि नरहरिनाललाई त्यो सही नसक्नु भयो जति हामी त खत्तम रहेछौँ हामी कामै छैन अब त्यो कहाँ विदेशी आएर हाम्रा यस्ता यस्ता उहरू के अरे प्रकाशमा ल्याउँछ भने इतिहासहरू हामी नेपाली भएर के गर्ने यो जौँका पात अनि त्यो सल्लाहको दियालोको त्यो धुइँसो धुँसो भन्दछौँ हामी त्यो धुँसो अनि भालुकाँडो भन्ने एउटा रुख हुन्छ त्यो रुखको काला गेडा हुन्छ ल्यायो पकाएर त्यो मुसी बनाउँथ्यौँ हेर्नुहोस् हामी अनि त्यो नियाला कलमले यसो चोपेर अनि लेख्ने पहिले भुसपातमा त्यतिखेर यो त्यतिखेर त त्यो जहाँ तै यो नेपाली कागज छ नि पहाडी कागज यो पनि पाइँदैन थियो ताउ ताउ कागज पछि बल्ल त्यो ऊ आयो त्यो ताउ कागज आयो अनि त्यो बडुबाट बडु भन्छ नि त्यो बडुबाट बनाएको त्यो ताउ आएपछि त्यसको अनि काटेर डोरा बनाउने अनि काफी बनाउने काफी बनाउने चाहिँ त्यसैमा हामीले लेख्ने अनि हाम्रा मा अरे गुरुले यो लेख्नु भनेर दिने त्यसरी लेख्ने गऱ्यौँ बल्ल तपाईँको त्यहाँनिर त तपाईँको 13-14 सालमा मात्रै त्यो यो चारहरूले यो दुई लाइने काफी आयो त्यतिखेरसम्म काफी पनि थिएन हामीले त्यसरी पढेको अनि त्यसपछि तपाईँको म त्यतातिर ऊ भएपछि अनि त्यो बाहिरबाट आउने टुरिस्टरहरू बाहिरबाट आउने अलिकति जान्दा बुझ्दा अनि मसित आउन थाले मान्छेहरू अरू पढे लेखेका पनि छैनन् केही छैनन् कहीँबाट यो पाइन पनि पाइँदैन अनि नरनालले मलाई के गरे भने भाषा संस्कृति सभ्यता ऊ गर्नु सङ्कलन गर्नु ठाउँ ठाउँ गएर भनेर उहाँले मलाई संयोजक बनाएर त्यहाँ कतिको सङ्गत भयो योगी नरेन्द्रनाथ अध्यक्ष बनाएर निकै सङ्गत गरियो गरे अनि अध्यक्ष बनाएर त्यहाँका जान्ने मान्ने सबै मुखिया भला आदमी सबै अब त्यहाँका ती सबैलाई तल राखेर संयोजक मलाई राख्नुभएको उहाँको हस्ताक्षर लिएको त्यो कागज नेपाली कागजमा मसित छ अझै मैले राखेका छु अनि त्यसपछि मैले उहाँसित सङ्कलन गर्ने गएर भन्ने मृगस्थलीमा बस्नुहुन्थ्यो म मृगस्थलीमा गएपछि उहाँको उसमा जान्थेँ म आश्रममा तर उहाँ के गर्नुहुन्थ्यो भने यो कुर्सीमै बसेर उहाँ लेख्नुहुन्नथ्यो धेरैजसो यो विद्वानहरू कुर्सीमा बसेर लेखिया पाइनँ मैले अब के अरे यो योगी नरहरिनाथ अनि तपाईँको नि चार भाषाबाट पिएचडी गरेको डक्टर स्वामी प्रपन्नाचार्य अनि त्यसपछि गएर पूर्णप्रकाश नेपाल यात्री सत्यमोहन जोशी यस्ता यस्ताको म प्यारो मान्छे हुँ अति प्यारो मान्छे हुँ यिनीहरूको त्यहाँ उनको उहाँ जान्थेँ अगाडि यसो चक्कर मारेर सानो टी टेबल जस्तो यहाँ वेद पढ्ने बाहुन हुन्छ नि त त्यो बाहुनका वेद पढ्ने बेला तर वेद राखेर त्यो त्यस्तै गरेर पढ्या पनि देखेँ अनि योगी नरेन्द्रनाथ म पटक पटक जान्थेँ त्यहाँ मृगस्थलीमा भेट्थेँ अनि मलाई माया गर्नुहुन्थ्यो केही मैले जाने बुझाएको कुरा उहाँलाई भन्थेँ त्यसपछि तपाईँको ठ्याक्कै ऊ आयो यो सत्यमोहन जोशीजीको टिम सत्यमोहन जोशी इतिहास अनि चुडामणि बन्धु भाषाविद अनि तपाईँ प्रदीप रिमाल चलचित्र बिहारी कृष्ण श्रेष्ठ जनजीवन यी पाँचैजना आएपछि यिनी यो सेनाको हेलिकप्टर जस्तो थियो नेपालगञ्जबाट जुम्ला आउनुभयो जुम्लाबाट सिन्जा जलजलाको भन्ने बाटो छ त्यो बाटो आउन नसकेर तल नागमा भएर सत्यमोहन जोशीसँग मैले दुईवटा श्रृङ्खला गरेको थिएँ कार्यक्रम तमसोमा ज्योतिर्गमयमा त्यो प्रसङ्ग भन्नुभएको छ उहाँ सिन्जा 3 महिना कि कति बसेँ भन्नु दुई महिना अनि त्यहाँ आएपछि अनि अब मेरो खोजी भइगयो मेरो खोजी भएपछि गएँ परिचय गरेँ 26 सालको कुरा हो यो 25 साल के अरे 27 साल त्यही जे होस् 27 सालको त्यसपछि उहाँलाई के उहाँले त्यहाँ चाहिँ 26 भन्नुभएको थियो होला होइन होइन तपाईँ उहाँ झुक्किनुभयो होला उहाँ झुक्किनुभयो होला सर मलाई पुरा किताबै छन् मसित कैयौँ अनि त्यसपछि त्यतिखेरको अवस्था कस्तो थियो भने
त्यो माथि यो डाँडा पाखा भन्छौँ हामी, डाँडा पाखामा पनि छायाङ्कनको सुसंयोग जुराउने माधव चौलागाईजीले सत्यमोहनसँग भेट्न खोज्नु भएको थियो अनि उहाँलाई लिएर जाँदाखेरि त्यो प्रसङ्ग भन्नुभएको थियो क्या उहाँले, अनि त्यस पछाडि छायाङ्कन अनि त्यसपछि त्यतिखेरको माहौल कस्तो थियो भने गाउँघरमा त्यो डाँडा पाखामा बस्ने क्षेत्री जातिहरू छन् बुढा, रोकाया, थापा, खड्का है, राउत, यिनी के हुन् भने यी खस साम्राज्यका सेना हुने। अनि त्यहाँ कस्तो छ भने त्यहाँ सिन्जाको भूगोल यहाँ ठ्याक्कै अब अहिले अब म त्यतातिर नजाउँ है, पछि यो प्रश्न मलाई सोध्नु होला। अनि त्यो सत्यमोहन जोशीजीहरूलाई दाल, चामल, घिउ, तेल, हाम्रो गाउँ हामी बाहन गाउँ भयो, हाम्रो बाहन गाउँ त भाते भाते गाउँ म पुगेको छु नि तपाईँहरूको ठाउँमा ए भा तल्लो त्यो फिल्ड छ नि खेतीयोग्य जमिन अनि सिँचाइको सुविधा के अरे कुला कुलो तपाईँको शताब्दी पुरानो कुलाहरू रहेछ शताब्दी त्यो जसौरी कुलो भन्ने उहाँले लेख्नु भएको छ बिहारी कृष्ण श्रेष्ठले त्यो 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 कला राजा सन्तान तिनीहरूले त्यतिखेर काटेको हेर्नु जसरी कुलो भन्नु त्यस्तै अरू कुरा पनि कुडा कर्णाली कर्णाली उत्सवमा आउँदाखेरि महेश दुलाल मामासँग यता उहाँहरूको दुलालको उद्गम थलो दुल्लु पनि पुगेको थियो त्यहाँबाट सिन्जा हाट सिन्जा सबैतिर पुगेको थियो। अनि मैले त्यो सबै चामल अनि त्यो डाँडा पाखामा त भातै खान गाह्रो हुन्थ्यो हेर्नु अनि भात खानालाई इष्टमित्रहरू बनाउँथे तर जिउल्याल र पावै भन्ने हाम्रो दुईवटा उनी पाखामा बस्नेले हामी न जिउल्याल भन्ने जिउला भनेको खेत हामीले डाँडा पाखामा बस्नेलाई पावै भन्ने पावै भनेको यो खस भाषिक मान्छे हुन्थ्यो नि खस भाषाका अनि खस साम्राज्यका यो सेनाहरू हुन्थे नि यिनीहरू अनि एक एक त्यो खिस्सा त्यो भातको खिस्सा एकजना मर्फान भन्ने गाउँ कि आइमाइ अनि त्यहाँ आलु मुला अब त्यहाँको के हुन्छ है चुत्रो त्यो ल्याएर आफ्ना इष्टमित्र कहाँ तर जिउला आइन् जिउला आएपछि अब जिउला मान्छेले त भान्नुहुने ठाउँको मान्छे भात पकाएर दिए दिएपछि अनि उनले के भने यो खाने हो कि यो लौनी भनेर कपालमा गर् लौना हो कि भनेर भनिदियो अरे क्या कहिले देखेको छैन यो लौना हो कि भनेर भनिदियो अरे क्या यो उखान अझै त्यहाँ उच्च छ त्यसरी बसेका क्या ठाउँ ठाउँ त्यो त्यसपछि हामीले उहाँलाई दाल चामल सबै कुराहरू दिने अनि को विषयको मान्छे अब इतिहासकोलाई सत्यमोहन जोशीलाई इतिहास दिने अब जो जो विषयका छन् आफ्नो विशेषज्ञता अनुसारको विशेषज्ञता अनुसारको हामीले उनलाई कस्ता मान्छे चाहियो कस्तो सामग्री चाहियो त्यो उहाँलाई उपलब्ध गराइदिने त्यसो गरेर तन्देरी नै त हुनु त 30 वर्षको हुनुहुन्छ जवान जवान लगातार त्यसपछि उहाँले मैले एक दिन मलाई खलङ्गा बजार जानुपर्ने अति जरुरी थियो म 3 दिनको लागि जोशीजी मलाई बिदा दिनुहोस् अब टिम लिडर त उहीँ हो उसले राजकीय प्राज्ञ प्रतिष्ठानमा हुनुहुन्थ्यो उहाँ सदस्य सचिव हुनुहुन्थ्यो भने तपाईँ नजानुहोस् टङ्गनाजी हामी मर्छौँ यहाँ भोकाले भने मेरो भाइ छ त्यो भाइलाई जिम्मा लाउँछु भनेर गएँ 3 दिनको दिनमा आएँ म त्यहाँ है त्यो अवधि सकिएपछि उहाँ साह्रै आभारी हुनुभयो मलाई त्यो जुम्ला बजारसम्म सिडिओ कार्यालयसम्म सिडिओले सम्मानपूर्वक राख्यो है खानापिना दियो त्यहाँ राति त्यहीँ सुत्यौँ एकजना म जुम्ला बजार गएको बेला मेरो भाइ अब नाम लिँदैन म त्यो जिम्मा दाल चामल नुन तेल दिने त्यो भाइलाई गरेका थिएँ मलाई सहयोग गरेछ भने त्यसले के गरेछ भने उहिले जानेर होइन नजानेर तर सागपातको म पैसा लिँदैन थिएँ त्यो भाजी जस्तो यो पाल्टा भन्थ्यौँ क्या फापरको साग अनि त्यसले त्यो दाल चामलको त पैसा लिन्थ्यौँ लागेको अनि पाल्टा केहरू एक लेखेछ त्यहीले अनि प्रदीप रिमाल र म सँगै सुत्यौँ सिडिओ कार्यालयमा अनि मेरो ओछ्यानतिर आएर टुङ्नाजी म एउटा कुरो मलाई खट्किया छ भने अनि के भयो तँलाई भनेपछि तपाईँ म नभए मेरो भाइ छ भन्नुभयो
एक रुपियाँ केही पनि होइन ठुलो कुरो अनि मैले के भनेको थिएँ त्यसको नाम पनि किताबमा राखिदिनु सहयोगीको भनेको थिएँ म त्यसको नाम राख्दैन भन्छ पैसा पाएछन् होइन उल्टै किन भनेर तपाईँ त त्यसै दिनुहुन्थ्यो तर त्यो साह्रै डुबी रहेछ त्यो मान्छे पाल्टा के अरे एक लेखिया छ यहाँ भन्नु भयो अब छोडिदिनुहोस् मलाई त्यो पाल्टाको पनि लिदो होला पैसा मैले त्यसको नलिनु भनिनँ मैले त्यो भुलबाट भयो होला भनेर मैले भने क्या त्यसपछि काठमाडौँ जानुभयो अब एउटा हाँसो छ त्यतिखेर तपाईँको 24-25 सालमा यो स्याउ लगायौँ हेर्नु स्याउ अब 4-5 किसिमको स्याउ मात्रै थियो रेड डेलिसियस गोल्डन डेलिसियस मार्कन्डस जनाथान जनाथान भनेको यत्रो हुने हेर्नु चारजना हाल्यो भने किलो होइजाने तिनजना हाल्यो भने एक किलो होइजाने त्यो हाम्रो बारीमा यत्रो फलिया थियो अरू रा मिठो स्याउ फलिया थिएन राजकीय प्रकृति प्रतिष्ठानमा अनि जोशीजीलाई गइसकेपछि म भेट्न गएँ त्यो 5-6 दाना त्यो लिएर गएका थिएँ त्यतिखेरको अवस्था कस्तो हेर्नुहोस् अनि अर्को कुरा म भन्छु अनि त्यहाँ लिएर दिएपछि त्यो देख्नुभयो अनि मलाई ल्याएको देखेपछि उहाँ त उडुकी बुढुकी उडु भने जस्तो उहाँ खुसी हुनुभयो क्या उपकुलपति कुलपति त्यहाँ ठुला ठुला मान्छेलाई पिउनलाई बोलाएर लौ तुङनाजीले ल्याएको जुम्लाको स्याउ त्यति बेला कुलपति ऊ हुन्छ क्या हो हजुर बालकृष्ण सम अनि सबलाई बोलाएर कुर्सी राख्न लगाएर पिलेट राख्न लगाएर मेरो जिउ जिरिङ जिरिङ हुन्छ त्यो स्याउ स्याउ कस्तो भने खायो भने मुख पो पचक्कै समान अमिलो हे भगवान् मेरो माल त्यस्तो छ सम्मान त्यस्तो छ मेरो माललाई अहिले यत्रो सम्मान दिइहाल्छ मेरो मन सामिरिहाल्छ हेर्नु अनि बसेँ ए उहाँ जुम्लाको तुङनाजी हाम्रो सहयोगी उहाँ नभएको भए हाम्रो यो कार्यक्रम सफल हुँदैन थियो भन्नुहुन्छ परिचय दिनुहुन्छ अनि म मक्ख छु तर स्याउदेखि डर लाग्यो मेरो स्याउदेखि किसिमको छ अनि खाएँ यसो गरेर खाएँ लुक धेरै राम्रो स्विट कम भन्ने क्या त्यो स्वाद हेर्दा चाहिँ निकै आकर्षक तर स्वाद अमिलो भनेर भन्ने क्या अङ्ग्रेजीमा अलिक बुझ्छु नि भने अनि खाएँ अनि त्यसपछि अनि म जाने अनि जोशीजीसित भेट्ने अनि मलाई असाध्यै माया गर्नु अब जोशीजीको टोङ्ग्याउँछु है अनि जोशीजीका घरै जाने जोशीजीको त्यो भूकम्प आयो बेला टेका लागेको थियो घर हेर्नु म गाछु घरमै गरे त्यो भित्र यस्तो छ त बकुम्बाल माथि सङ्ग्रहालय नै बनाएको छ त्यो अहिले अनि त्यहाँ जाने उहाँको श्रीमतीले नेपाली बुझ्नु उनी बोल्नुहुन्न थियो उहाँ पनि बिति जानुभएछ अनि ठ्याक्कै त्यसरी हाम्रो सम्पर्क भयो अनि सानो कोठा त्यो वरिपरि छरिया किताबहरू अनि को किताब चाहियो तानेर आफूले के लेख्नुपर्ने अनि त्यो गर्नु हुने यो लास्टतिर धेरै पटक उहाँसित गरियो अनि उहाँले के अरे मेरो उसमा पनि धेरै ठाउँ ठाउँमा ऊ गर्नुभयो यसो भनेर अनि अरू सहयोगी त्यहाँका मान्छेहरू पनि थिए तर म विशेष सहयोगी अब जुम्लामा सहयोग गर्ने त अरू पनि थिए धनलाल हमाल थिए है अरू लाल हमालको पटक पटक कुरा शिक्षक नै हो तपाईँ शिक्षक हो मसित शिक्षक हो पहिले ऊ हेडमास्टर हो म सहायक मास्टर हुँ पछि ऊ अर्को ठाउँ हेडमास्टर भयो त्यो ठाउँ मलाई छोडिदियो काठमाडौँ छ अहिले अनि त्यो सिक्का निस्क्यो नि त्यो उसको सत्यमोहनको हो त उहाँको नाम त्यो वाणिज्य बैङ्क मुद्रा निकालिदियो नि त्यो टाइममा मलाई बोलायो त्यहाँ चिठी छ मसित आउँदै सत्यमोहनले त्यो उसमा आउनुहोस् भनेको मलाई खस भाषाविद तुङ्गनाथ भनेको छ ऊ पनि नि त्यहाँ गएँ अनि त्यहाँ तर खस भाषामा कुरै गर्नु भएको छैन अब ठिक छ अनि त्यो खस भाषा कुरा गर्दा अलि टाइम बढी लिन्छ क्या सम्झिनुपर्छ सोच्नुपर्छ क्या नेपाली र खस फरक अलिअलि फरक अलिक फरक पर्छ ऊ सरस्वती अब यो अहिले टेलिभिजन रेडियो कुरा गरेर बोलेर अलि यो छिटो छिटो हुने भयो खसलाई अब सम्झेर अलिक सोचेर बोल्नुपर्छ क्या एक मिनट चाहिँ सम्झेरै भए पनि बोल्नु
अनि म यो यो काक्रे बिहारका विषयमा खस भाषामा भनिदिनु न यो यो काङ्ग्रे बिहार भनेको यो ठाउँको नाउँ हो यो ठाउँ यो यो ठौरो आयौँ हामी यो ठौरो नाउँ काङ्ग्रे बिहार हो होइन अनि यो हाम्रा साम्राज्यका ती खसहरू थिए राजाहरू अन्तिम तेह्रौँ चौधौँ शताब्दीतिर यो यो बनिया काङ्ग्रे बिहार हो यो यो के हो भनेपछि यो देख्नुभयो त यहाँ यहाँ ध्वजा पता यहाँ सबै तपाईँले देख्नुभयो नि यिनी बौद्धमार्गीले बनाएको हो यो यो तिनीहरू त के थिए भने त्यो खसहरू यो बुद्ध धर्म र हिन्दू धर्म दुवै हातै लैजाने त्यसरी लिएका थिए तिनीहरूका खसहरू खस साम्राज्यका राजाले दुवै धर्मलाई त्यसो भएको हुनाले हिन्दूले पनि यसलाई मानिआया अनि बौद्धले बौद्धमार्गीहरूले पनि मानिआयो नि दुइटै धर्म भन्छ दुइटा डबल धर्म अनि त्यसमा के अरे म त्यो उसमा त्यो भोजमा गएँ खाएँ अनि भोज पर्सिपल्ट म उहाँको घरमा गएँ सत्यमोहन जोशीको एक्लै बस्नुभएको थियो उहाँको के थियो भने यसको छवटा पाल थियो यस्तो चिटिक्क पर्यो लामो लामो एउटा बाक्स जस्तो थियो काग्ती बदाम किसमिस काजु ओखरको पोला अनि यस्ता यस्ता त्यो खाना खाइसकेपछि त्यो त्यो ऊ खानु हुँदो रहेछ त्यो उहाँ जस्तो ओखरको पोलाको आकार र हाम्रो दिमागको त्यो गिदी गिदी छैन ठ्याक्कै त्यस्तो रहेछ माउसी तुङले पनि दुईजना दिनको पाँचजना ओखर अनिवार्य खान्थे भन्ने मैले पढाएको छु कि हजुर उहाँले मलाई के भन्नु भने हप्काउनु भयो सत्यमोहन जोशीले यता गाली जस्तो पनि गर्नुभयो तुङ्गना तँदेखि म न जति माया लाग्दो छ अनि तँ देखेपछि जति रिस पनि उठ्छ छ किनभने यो छाप्नै पर्छ भन्ने हुँदैन तँ लेख्न नछोड लेखिराख तँसित प्रतिभा छ तँसित ज्ञान शिव सबै छ तर त्यो ऊ गर्न नछोड म त्यही निम्ति मलाई रिस उठ्छ भनेर भन्नुहुन्थ्यो क्या मलाई त्यहाँ गएको बेला त्यतिखेर भन्नुभएको थियो अनि पछि अस्ति उहाँको घरमा गएँ तर अनि त्यो उहाँको त्यो उसले नगरपालिका छ त त्यो नगरपालिकाले उहाँकै जग्गामा चार तले 4 करोडको घर बनाइदियो छ सङ्ग्रहालय त्यहाँभित्र म गएँ र सब उहाँको आदरपत्र कदरपत्र सम्मानपत्र अनि ती मुद्राहरू मुद्रा ती पहिलेका मुद्राहरू ती पहिलेका त्यो नोटहरू सब मैले हेरेँ तुङ्गना जाऊ र हेर भन्नुहुन्थ्यो म त्यहाँ सब गरेको है म अस्ति उहाँ मरिसकेपछि पछि म गएँ त्यहाँ अहिले त हेर्नुहोस् केही छैन उजाड उदास त्यो घर पनि ताला लागेको छ एकजना त्यो फोन खोलेकै छैन खोलेकै छैन खोल्नु खोलिदिन्छ गएपछि कोही हेर्न चाह मन लाग्यो भने खोलिदिन्छ हेर्न मन लागेन भनेपछि खोल्दैन एकजना छ अनि त्यहाँ गएर मलाई ललितपुर महानगरपालिकाले राख्यो त्यो ललितपुरले त्यो सब गरिदियो हो सङ्ग्रहालय सङ्ग्रहालय 4 करोड खर्च गरेको छ बिल्डिङ छ अनि त्यहाँ त्यहाँ गएपछि म हेर्नुहोस् रै लाग्यो हेर्नुहोस् त्यस्तो देखेको उजाड हेर्नुहोस् घोडो बिक्यो 20-22 हात्तीका हजार त्यति बेला गीत क्या घोडो बिक्यो 20-22 रुपियाँ हात्तीका हजार दैया उठी पुडी गयो निसैला बजार भनेर भन्थे क्या त्यो त्यो गीत ठ्याक्कै त्यो उहाँ सत्यमोहनसित उहाँ गइजानुभयो त्यो निसाइलो केही रसै नभएको रह्यो नि यो गीत अनि त्यसपछि तपाईँको सत्यमोहन जोशीहरू भइसकेपछि एकजना कुहिरे आयो अमेरिकाबाट अमेरिकाबाट कुहिरे आएपछि त्यो इसिमोडको डाइरेक्टर पनि हो गेब्रियल क्याम्बल भन्ने पछि डाइरेक्टर भयो त्यो पहिले आएर तास्ता पानीमा गएर बसेछ बसेछ त्यसले गाइड गर्ने मान्छे पाएन छ त्यो आधा आधा के अरे अद्ध अद्ध त्यो नेपाली आउने अद्ध अद्ध त्यो आउने त्यो के अरे अङ्ग्रेजी
त्यसले गाह्रो भएछ त्यहाँको सबै यो सङ्कलन गर्नलाई. भएपछि एकजना मेरो साथी थियो, त्यो युनिभर्सिटीको ताइ गएको थियो, त्यसको मेरो भेट भएको थियो. अनि एउटा कुहिरिया त्यहाँ तातोपानी बसिया छ, गाइड गर्ने मान्छे खोजिया छ, मेरो एउटा साथी छ, उसले मानेछ भने अनि म पठाइदिउँला. मैले भनेको छु तुङनाजी तपाईँ जानुहोस् भन्यो, चिठी लेखिदियो. मैले चिठी त्यसलाई दिएपछि त्यो कुहिरिया यति खुसी भयो, खुसी भयो. अनि मलाई टेप रेकर्ड अनि त्यो फोटो खिच्ने क्यामेरा, त्यसपछि लेख्ने कलम कापी किताब र टेप रेकर्ड, टेप रेकर्ड म चलाउन आउँदैन थियो. अब त्यतिखेर हेर्नुहोस् 1415 सालतिर 3-4 पञ्चायतभरि टर्च थिएन त्यतिखेर त्यहाँ त्यस्तो ठाउँ के. अनि त्यस्तो टेप रेकर्ड चलाउनु जान्ने त त्यो कुरै भएन. त्यहाँ टेप रेकर्ड चलाउनु सिकाइदियो. अनि त्यतिखेर त्यो धामी जाङ्री पत्तुर्ने बेला काँपेर बोलेर मान्छेलाई यो गर्नुहोस् यो गर्नु, तेरो यो हुनेछ, यो हुनेछ, भलो हुनेछ, नराम्रो हुनेछ भन्ने कुराहरू भन्छन् नि पत्तुरेपछि. अनि त्यो भन्ने बेला अनि त्यो टेप रेकर्ड यसो देखाउनु नहुने, क्यामेरा देखाउनु नहुने, उनले हान्न हान्छन् मार्छन् भने जस्तो भन्यो. त्यो के अरे देउता लैजान्छन् भनेर त्यो खिचेर गरे देउता, हाम्रो देउता त्यहीँ गइजान्छन्, हामी खिच्न दिँदैनौँ भन्ने क्या धामी. अनि मैले के गरेँ भने यस्तो भित्र टेप रेकर्ड राखेँ, 45 चक्का थिएँ, 45 मिनटका घडी थियो. अनि ठ्याक्क यसो सबको देशी जुका जस्तो यसो सबको हालेर त्यो धामी पत्रिने ठाउँकै नजिक गएर बसेँ. बस्यो उसलाई थाहा छैन. अनि हेरकोर गर्छ ऊ गर्छ सबै त्यहाँभित्र हेरकोर भइसक्यो. अनि 45 मिनट भइसकेपछि फेरि यसो पल्टाइदिएँ मैले. अनि केही बाँकी नराखी सब आइगयो. आएर उहाँ गयौँ, त्यही कुहिरालाई देखाएपछि त यति खुसी भयो. मैले 6 वर्ष लगाएँ त्यो यो हिउँदमा काठमाडौँ जाने. अहिले खाना बस्न मलाई कोठा दिन्थ्यो अनि त्यो खस भाषाबाट नेपाली भाषा बनाउने, नेपाली भाषाबाट अङ्ग्रेजी बनाउने. त्यसको शब्दकोश पनि बनाउँदै हुनुहुन्छ होइन यहाँले? त्यो शब्दकोश छैन, खस शब्दकोश बनाउँदैछु. 35-40 हजार शब्द हामी परिमार्जन भइ टाइप भइ अर्थ्याइसक्यौँ. म त्यसको सहायक ऊ छु, प्राध्यापक भनौँ. शब्दकोशको कुरा पनि आउँदै थियो त्यस अगाडि, त्यही त्यो इसी मोडको हो. अनि त्यो खुसी भयो. मलाई पानाको हिसाबले, त्यो टाइप गरेको पानाको हिसाबले 2 रुपियाँ दिन्थ्यो. अनि खाना बस्न म त्यसैबाट उ गर्थेँ, कोठा भाडा लाग्दैन थियो. पछि मेरो नाम लेखिया छ, यो तुङनाले नलेखेको भए म यो किताब र म यो गर्न सक्ने थिइनँ भनेको छ, सम्भव हुँदैन थियो भनेर लेखिया छ. त्यसपछि त्यो किताब हेरेपछि हेर्नु थुप्रै मान्छेहरू आउन थाले मसित भेट्न. त्यसपछि एकजना यासुनो हायामी भन्ने जापानबाट आयो त्यही किताब हेरेर. 2 वर्ष ठ्याम्मै हाम्रो घरमा बस्यो हेर्नु, हामीसितै खाने अनि हामीसितै बस्ने. कहाँ हो हजुरको? लुटको सुन्जा हाडसिन्जादेखि हाडसिन्जा र लुटको जोडी गाउँ. हाम्रो यो अहिलेको कार्यक्रमको छायाकार हुनुहुन्छ नि रेवती रमण उपाध्याय, त्यसको गाउँ र मेरो घर नजिकै छ. त्यहाँ पुगेको छु, 50 मिटर टाढा छ यसको मेरो. 50 मिटर पनि होइन होला, त्यस्तै 50 मिटर होला. यसको मेरो 25 मिटर सुमन खत्री सुमन छायाकार. यसको र मेरो 25 मिटर, त्यसको 50 मिटर. अनि उसको सिन्जाका मान्छेहरूसँगको साक्षात्कार रहेछ आज हजुर. त्यसपछि अनि त्यसको पिएचडी गरेपछि अनि ऊ गऱ्यो मलाई के 15-16 हजार रुपियाँ. पिएचडी कतिजनाले गरे हजुरलाई सोधेर? मलाई पिएचडी कति गरेँ भने एउटा यो ऊ यो सर यो टिमले पनि मदन पुरस्कार पायो नि, 5-6 जनाले संयुक्त रूपमा यो हामीहरूकै लगानी छ त्यसमा है. 28 सालको 27 सालको कुरा होइन, उनीहरू डुल्न आएका त 27 साल पाएको 28 साल. उहाँले 26 भन्नुहुन्थ्यो, यहाँले 27 पाएको 28 हो. अनि उनले गरे, त्यो गेब्रियल क्याम्बलले गर्यो, एकजना तपाईँको जर्मनको डक्टर गुन्टर भन्ने थियो, उसले त्यो पडेली भन्छन् धामी पत्रिने बेला उनको जीवनी पडेली भने याद घन्टा बजाएर
यति दुःख पायौँ यहाँबाट आयौँ हिमालबाट आयौँ उहाँबाट आयौँ उहाँका भूतसित लड्यौँ यो गऱ्यौँ भन्ने पढी लिए हुन्छन् जीवनी. त्यहीले त्यो यो लामा विष्णु भन्ने ठ्याक्कै हाम्रो यो काङ्ग्रे बिहारसितै जोडिन्छ. लामा विष्णु भन्ने हाम्रो एउटा डेकपर भन्ने ठाउँमा देउता थान छ, त्यसको धामी छ. त्यही धामीको पढेली मैले लिएको थिएँ, उहिले उल्था गऱ्यो अनि त्यो निकाल्ने बेला अझ बुझेन सर. फेरि मलाई आवा आयो, एक 11 गतेदेखि 22 गतेसम्म म काठमाडौँमा हुनेछु, कामको निम्ति खर्च बेहोरिनेछ, तुङ्गनाथ आउनुहोस् भन्ने लेखिया छ. आवा त एकदमै छोटो छोटो लेख्नु पर्थ्यो नि त, छोटोमा धेरै कुरा पुग्ने गरी होइन. छोटो एक अक्षरको 10 पैसा 20 पैसा त्यस्तो हुन्छ. म अनि एउटा त्यहाँको जुम्ला चलन के हुन्छ भने एकजना कोही जानकार जान्ने मान्छेलाई त्यो तरिका जानेकोलाई स्वर हेर्नु भन्छन्. स्वर भनेको त्यो साइत अथवा त्यो साइत कस्तो साइत आउँछ भनेर त्यो आफूले त्यो विषयवस्तु खोल्नु हुँदैन. अनि म एकै काम गर्ने थिएँ, त्यो स्वर हेरिदिए भयो भने भनेर त्यो धन लेखियो त्यसको नाम. त्यसले के भन्यो भने यसो गर्छन् यसो यसो गरेर ग्रह हातका औँलाले जोडेर ल दाजु गर्नुहोस् यो शुभ साइत छ के अरे उच्च साइत छ, अब काठमाडौँ भने उच्चै भयो जानुहोस् भने हुन्छ भनेर के हो भने म काठमाडौँ जाँदैछु भने म बिहानै 4 बजेतिर त्यो लुड्कुबाट हिँडेँ पैदल. हिँडेर मैले आफै त्यो तिब्बती खाना जस्तो दाल चामल भने के तरकारी सरकारी सबै मिसेको के घरका परिवारलाई दुःख आफै बनाएँ. त्यहाँबाट त्यही खाँदै 11 बजे जुम्ला बजार पुगेँ. म भने नेपालगञ्जलाई टिकट छ भने छ भने अनि नेपालगञ्ज तपाईँको 12 बजे पुगेँ. अनि काठमाडौँ टिकट छ भने छ भने म 2 बजे काठमाडौँ. त्यो दुइटै टिकट मैले देखाएँ त्यो डक्टर गुन्टर भन्नेलाई अनि भनेर अनि हेरेँ ओहो अरू साथीलाई के भन्यो भने तुङनाजी सिन्हाबाट आजै आइपुग्नु भयो. अचम्म मानेछ क्या, टिकटै नपाउने कति दिन बस्नुपर्ने. यहाँ जुम्लाबाट नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ एकै दिनमा सिन्हाबाट जुम्ला, जुम्लाबाट नेपालगञ्ज, नेपालगञ्ज काठमाडौँ आजै आइपुग्नु. सिन्हाबाट त 2 घन्टामा पुगिन्छ कहाँ होला, 7-8 घन्टा लाग्छ. हामी त गाडीमा गएको 2 घन्टामा पुग्यो यहाँ. नै नै त्यो त्यतिखेर पैदल क्या, मासी जलजला भएर. अनि तपाईँ आराम गर्नुहोस्, के खाना मन लाग्छ हाम्रा कुकहरूलाई भन्नुहोस्, भोलि 7-8 बजे आउनुहोस्. उहाँको लागि त सुखद आश्चर्य जस्तो भएछ, अचम्म मान्यो. अनि अरू साथीलाई पनि तुङनाजी आजै आइपुग्नु भयो भन्छ. अनि जर्मन नेपाल जर्मन रिसर्च सेन्टर भन्ने छ नि बानेश्वरमा, त्यहीँ थियो त्यसको अघि. अनि बिहानपल्टी गएर मैले त्यहीँ पढेली उल्था गरिदिएँ. अनि एकपटक त्यहाँ हाम्रो लुड्कुमा त्यो जापानी जर्मनी एक खाना पकाउने थियो, अरू भरिया गरेर हामी त्यहाँ कवा गयौँ, बुडु गयौँ. यी देउताहरूका नाम हो नि, थान थान थान. अनि रोल कैना महालिङ्ग गयौँ. अनि त्यहाँबाट नारायणीय लेख काटेर त्यो मुगु त्यो रुम गयौँ. त्यहाँबाट बाबिरा के अरे त्यो भी गुरा थान गयौँ. त्यसै गर्दै गर्दै टलिगोठी कैलास गयौँ भन्नु. त्यो जर्मनीले के गर्यो भने एक ठाउँमा त्यो रास थियो त्यो अमिलाको. अनि यो खाना पाइन्छ भने आहा जति खानुहोस् खानुहोस् भने त्यही मान्छेले त्यहीले हेर्नुहोस् चक्कुले यस्तो यस्तो च्याचेर 3 दाना चुक त्यो निचोरेर खाइदियो. अचम्म लाग्यो मलाई यो. अनि त्यो हामीले 1-2 फेसा खायौँ, खानै सकेनौँ. त्यो जापानीले पनि खान सकेन. अनि त्यो पोरिपट्टिका गाउँमा गएपछि 60 रुपियाँ हालेर तपाईँको 12-14 हाते घडी यत्रोको लोकल केरा त्यो किन्यौँ. एक घडी केरा भन्ने थियो केला, त्यो केला थिए. त्यो जापानीले 12 कोसा खाइदियो हेर्नु. मैले 6 सम्म खाएँ, हाम्रा तन्नेरी केटाहरूले 8 सम्म खाएँ, त्यहीले 12 खाइदियो. त्यो हामी पोरख्या काटेर अछामतिर जान लाग्यौँ, जाने त्यो लेक छ, लेकमा यसै लडै बसिया थियौँ. त्यही उसले
आएछ त्यसको मनमा त्यो जापानी र जर्मनी कति नमिल्ने है झगड्ने अनि मैले सोधेँ क्या एक दिन ए गुन्टरजी ऊ त्यो पनि यङ छ तपाईँ पनि यङ हुनुहुन्छ तपाईँलाई केही चाहना हुन्छ कि हुँदैन इच्छा भने केटाकेटी थिए जवान क्या तिनी एउटा केटो एउटा केटी थिए जा ऊ जापानी ऊ जर्मनी तर म गाइड गर्ने भए हुनाले मेरो नाताले सँगै भएका अरू लभ सभ केही माया केही होइन मैले भने क्या त्यो गुन्टरलाई तपाईँ त जवान हुनुहुन्छ त्यो जवान केटी छ अनि पालभित्र हामी सँगै सुन्थ्यौँ भनेर के भन्यो भने तुनाजी मलाई केही पनि हुँदैन मलाई के भन्छ क्या अनि चाहिँ जर्मनीले के भन्यो भने आफ्नो चुप खाएको बिसीले छ त्यो तिनजना चुप खाएको तपाईँले एकैचोटि बाह्रवटा केला खानुभयो भने त्यो उसलाई त्यो जापानीलाई त्यसले सम्झाइरहेछ त्यो के त्यो जापानीले तपाईँले पनि एकैचोटि तिनजना चुप खानुभयो जापानी चाहिँ केटो केटी जापानी केटी त्यो जर्मनी केटो भर्खरका त्यसले यो जोगीहरूको विषय लिएर डक्टरी गर्न खोजेको अनि एक ठाउँमा गयौँ तर कहीँ हामीले अरू ठाउँमा पाएन एक ठाउँमा डेरा पायौँ ठुलो कोठा थियो यहीँ बस्नुहोस् न भने त्यहाँभित्र जोगी बसिआएन राम्रै बसियो हामी त्यहीँ बस्यौँ अनि त्यही त्यो जोगीको ऊ गरे भयो नि अनुसन्धान तुङनाथ यता आऊ भने म छुट्टै गएर तुङनाथ आज हामीले चनाखो हुनुपर्छ भने किन चनाखो हुने भने किन भने अङ्ग्रेजीबाटै बोल्थ्यो होइन नेपाली बोल्थ्यो बोल्ने बोल्थ्यो सकि नसकी बोल्थ्यो अनि ऊ पर हेर्नुहोस् न जोगी बसिआएको छ जोगी जस्ता स्वर कोही हुँदैनन् भने यी ठुला ठुला जोगी गतिला हुँदो रहेछन् त्यो गाउँघरमा ऊ गर्ने स्वर हुँदो रहेछ नि त्यहाँ अनि भयो अनि तैँले कसरी जोगीदेखि तर्सिस् भनेर एउटा कथा भन्छु जोगीको भने के हो भन् त भनेर एउटा जोगी भिख माग्दै आएछ गाउँमा भिख मागिसकेपछि गाउँको लास्टतिर यो ठुलो भाले चरिराखिया रहेछ गाउँलेको वरपर हेरेछ कोही दिएन च्याप्प माग्दैछ र त्यो जोगीले लगेको छ हेर्नु लिएपछि त्यहाँ गाउँले हेरे वरपर हेरे त छैन भाले पक्का त्यही जोगी हो भनेर जोगीका पछि पछि लागेछ लागेर होटलमा भेटेछन् तर जोगीलाई भेटेर हाम्रो भाले किन्ने भने खोल्ला त भाले भेटियो हेर्नु त्यो पकाएर खाने विचार गरे हामी पछि त्यो गाउँले भने तपाईँ कि कुखुरा चोरै हुनुहोस् कि जोगी हुनुहोस् जोगी भएर कुखुरा नसोर मलाई त्यो कथा सुनायो क्या जोगी चोर हुन्छन् भने पछि त्यहाँ त्यहीँ सोध्यौँ केही हुँदैन हामी यति गएको छौँ केही भन्न भने गयौँ हामी पर उहाँ गयौँ सैनपुर यो सेती अञ्चलको सदरमा काम त्यहाँ गएपछि अनि विदेशी लिएपछि हाम्रो प्रशासनलाई त्यो भिसा ऊ देखाउनुपर्छ कि हामी यो काममा आएको भनेर अनि इन्सपेक्टर थिए गयौँ सिडिओ थिए गयौँ हामी यस्तो काममा आयो भने उसले खाना बोलायो सानो बाल्टी अनि खाना हामी त्यो भरिया सरिया लिएनौँ जापानी जर्मनी म तिनजना गयौँ गयौँ एकजना दानबहादुर साई भन्ने थियो मेरो साथी त्यहाँ असै थियो त्यहीँ त्यो मलाई देखेपछि कति खुसी भयो क्या त्यहाँ जुम्ला मान्छे नभेटे अनि म साथी सा अनि साँझ त्यहाँ खाने निदो भएपछि हामी गयौँ त्यहाँ खान गएपछि त्यसले अड्डा प्रमुखहरू सब बोलाए रहेछ त्यहाँ इन्सपेक्टर अनि अड्डा प्रमुख सब बोलाएपछि त्यही पिउने र खाने त भइगयो पुलिसको काम त भइगयो त्यो विभिन्न किसिमका रक्सी विभिन्न किसिमका मासु अनि वरिपरि यस्तैहरू बस्यौँ त्यो हाता गिलास ल्याएर टक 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 वरिपरि राखेँ म रक्सी नखाने त्यहाँ आएपछि मलाई त्यो जिउ जिरिङ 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 भइगयो हेर्नुहोस् मलाई त सङ्कट भयो अनि किन मैले त्यो गिलास यसो उठाएर अलिक पर राखेँ किन भन्यो इन्सपेक्टरले भने म कहिल्यै खाँदैन कहिले नखा आजै खानुहोस् न पुलिसको कुरा जिद्दी गर्छ हेर्नु म कहिले खाँदैन मलाई यो चरित्रको हत्या हुनेछ नगर्नुहोस् म भन्छु त्यो मान्दै मान्दैन पछि मेरो त्यसको त्यो अवस्था देखेँ मेरो अनुहार पनि अब त्यो बिग्रेको देखेपछि है मलाई त अप्ठ्यारो भयो नि पर सिडियोले देखेछ अब अलिक कर नगरौँ नखाने मान्छे रहेछ उहाँ हुनु हुँदो रहेछ मासु खानुहुन्छ है खानुहुन्न भने मासु खान्छु खसीको हो भने खसीको
मलाई मासु दिए विभिन्न किसिमको अनि त्यो दानबहादुर हामीलाई खोज्नु गइहाल्छ त्यो मेरो साथी अनि आयो आएर मेरो काखैमा बस्यो अनि अर्को पुलिसलाई भन्यो है त्यो रक्सीको असल रक्सीको नाम के छ हे त्यो रक्सी ल्याएर आएन म साथी खुवाउन लाग्यो क्या मैले म खान्न कहाँ अहिले यत्रो बस भयो तेरो भने खाएँ भने त म झल्ला भयो हो भने पछि मैले खाइनँ त्यसले हाम्रो गाउँमा आएर भनेसक्यो ओहो त्यो विदेशी ओदेशी त पुरै हिँड्ने डुल्ने खाने पिने मान्छे अचम्मको मान्छे रहेछ त्यो कट्टर रहेछ त्यो त्यहाँ मैले उठेँ खाँदैन रहेछ भनेछ क्या हाम्रो गाउँमा आएपछि हाम्रै गाउँ पारिपट्टिको हो दस पन्ध्र मिनटको बाटो त्यहीखेर हाम्रो अनि त्यहाँबाट सिडियो इन्स्टिब्युटर ल भोलि मलाई सातवटा टिकट बनाइदिनु भने कसका बिचारोका टिकट थिए अब त्यो सिडिया फोर्स इन्स्टिब्युटरको फोर्स कसका क्यान्सिल गरेको थिए हामी त्यहाँबाट नेपालगञ्ज अनि त्यो भरिया सरियालाई त्यहाँ नेपालगञ्ज छोड्यौँ हामी काठमाडौँ आयौँ त्यसपछि पिएचडी त्यो जापानी केटीको गऱ्यौँ दुई वर्ष हाम्रै घरमा बस्यो यसुनो आइएमई हो क्युटु विश्वविद्यालयको प्रोफेसर हो हजुर अहिले पनि अहिले त्यति सम्पर्कमा छैन मऱ्यो कि गऱ्यो अनि हामीले त्यो किताब निकाल्यौँ अनि त्यो जनजीवन सम्बन्धी मस्टाजीवन सम्बन्धी त्यसपछि यो माओवादी सम्बन्धी माओवादीले कहाँ कहाँ ज्यादती काट्या मार्या त्यो हाम्रो जुम्ला क्षेत्रमा त्यो सबै छैन म दस वर्ष त्यो मेरो घर जान सकिनँ हाम्रो घरको धोती टोपी केही राखेनन् यो सबै आइमाईको ब्लाउज र पेटिकोट लोग्ने मान्छेको कट्टु र गुन्जी मात्रै अरू सब अन्नपात लिने जति भाँडा कुँडा सुना त लिए अनि कागजपत्र कति कति जम्मा गरेका हेर्नुहोस् यो ऐतिहासिक ती सबै बाहिर ल्याए मट्टी तेल खनाएर जलाइदिए घर मात्रै आगो लगाइदिएन म त्यहाँ जाँदैन थिएँ तर त्यो जापानबाट आएर हामी नेपालगञ्ज बस्थ्यौँ क्या नेपालगञ्ज बस्ने अनि त्यो ती पीडित मान्छेहरू त्यहाँ किरण नालामा थिए त्यो सारा किरण नालामा ती बसिया थिए माओवादी पीडितहरू अनि तिनीहरूसित इन्टरभ्यू लिने तँ किन आएको तेरो छोरो कसरी मार्यो तेरो कसरी मार्यो एकजना कस्तो भेटियो आज सम्मान गर्ने रहेछन् ती उसका बाबुहरूलाई सहिदका बाबुहरूलाई त्यहाँ के गर्दा रहेछन् भने मानसरोवर जाने बेला त्यहाँ माथि हिल्सा भन्ने ठाउँमा यी माओवादी गएर त्यो कोइरियाहरूलाई उसलाई दुःख दिएर त्यो चन्दा वसुल गर्ने रहेछ त्यो रिपोर्ट सेना कहाँ आएछ सिमीकोटमा सेनाहरू गएर त्यो कोइरिया जस्तै भएर भेष झोलासोला त्यस्तै गरेर ल बस्नुहोस् बस्नुहोस् भनेर माओवादीले बसालेछन् क्या सेनालाई अनि त्यो झोलासोला पर राखे अनि उनको पासमा त हतियार छ अनि झ्याप झ्याप तिनको अरे त्यो हतियार खोसे खोसेर अनि ढ्याङ ढ्याङ हानेर मारिदिए ती माओवादीलाई तिनीकै बाबुसित भेट भयो नेपालगञ्जमा आज सहिदका बाबुलाई सम्मान गर्ने रहेछ त्यो आज नेपालगञ्ज छ काठमाडौँ जानु भन्ने भाडा त्यहाँ हुम्लाका माओवादीले भाडा दिएर छ 3,000 नेपालगञ्जसम्म पुग्ने उहाँ फर्कने भाडा उसले दिने अब त्यहाँ गई क्या रौला आज यो सम्मान सकियो भनेर अनि मैले त्यस्ता मान्छे मलाई चाहिएका त्यो जवानीले ऊ त्यस्तै खोजेको कुरोको होटलमा लियौँ र ए बस्नुहोस् खाना बस्नु हामी दिन्छौँ तपाईँ उसलाई के कसरी मारे यस्तै यस्तै माथि सिमीकोट हिलसम्म गएर बेला मारे मेरो छोरालाई यस्तोरी मारे सब कुरा गरेँ त्यस्तै हामीले थुप्रै पीडितहरूको यो किताब छ 2500 छ त्यो किताब मूल्य तर वासुजी त छ त्यो किताब त्यसपछि एकजना दास दासीको विषयमा अनुसन्धान गर्ने आयो आएर त्यो कहाँ आएछ भने जस्तो अम्लेखगण वीरगण भन्छ नि अम्लेख भनेको अमनेखी दास दासीबाट मुक्त भएकाहरूलाई उ गर्ने राख्ने पुनर्वास दिएको सरकारले चन्द्र शमशेरले र त्रिभुवनले 1975 उसलाई मुक्त गरिसकेपछि त्यहाँ दिएको त्यहाँ औलो सरौटोले कोही त्यहाँ जान मानेनन् हाम्रा जुम्लातिर पनि ती दास दासीहरू थुप्रै थिए त्यहाँ जान मानेनन् त्यहीँ बसे
अनि त्यो त्यहाँ गएपछि त्यो टिम र अभिषेक भन्ने दुईजना थिए त्यहाँ केही पनि पाएन छन् त्यो ऊ भने के भन्ने के हो अमलेख भन्ने के हो भन्छन् तर काठमाडौँ आएछन् केही पाएनन् अनि डोल्पामा गए केही पाएनन् त्यो दासदासीको विषयमा अनि जुम्लामा आएछन् जुम्लामा आएपछि कहिले मेरो नाउँ लेखिदियो त्यही चिज आउँछ तिमी पाउँछौ भने अनि सुरु सुरु आए परिचय गरे यस्तो यस्तो हामी दासदासीको विषयमा के अरे पिएचडी गर्न खोजेको अनि तपाईँ सबै जान्नुहुन्छ गरे भन् हुन्छ त पाउनु तपाईँ बस्नुहोस् अनि म कागजपत्र हेर्छु भनेर हाम्रा गाउँमा हामी अब त्यहाँ अलिक ठु के अरे उपल्लो जातिले नै बढी राख्थ्यो क्या बामन ठकुरी यिनीहरूले नै बढी दासदासी राखे इतिहास छ अरू अरू तल्लो जातले राख्दैन थियो यो क्षेत्रीहरूको अब दलितहरूको थिएन हेर्दा त हाम्रो गाउँमा थुप्रै कागज हेर्नु त्यो दासदासीलाई किनेका बेचेका मुद्दा पढेका त्यस्ता कागज के अनि जोई एकाको कमारी कमारा कमारी भन्थे एकाको कमारी पोई एकाको कमारो अनि साँझबल्टीसँगै घरबार गर्ने घरबार गरेर बच्चा बच्ची केटाकेटी जन्मियो भने टुवाटेकी भन्ने हाम्रो भाषा हुन्छ क्या टुवाटेकी जन्मियो भने अनि त्यो साहुले बेच नपाउने त्यो तिनी त्यो कमारा कमारीको दास हट्टा भन्थ्यो हेर्नु दासहरूको हाट लाग्ने मसित चार पाँचजना ती कमारा कमारी छन् भने त्यो हाट बेच्न लिने जस्तो घोडा बेच्न अरू बेच्न खसी बेच्न लिन्छन् नि लिएर मेरो अब दस रुपियाँ हालिया छ भने पन्ध्र रुपियाँ दियो भने अहिले बेचिहाल्ने त्यस्तो पर्छ है त्यो विषयमा सबै अनि मेरो घरमा राखेँ उनलाई खानापिना दिएँ खाएँ अनि त्यो मैले सकल कागज दिइनँ त्यो फोटोकपी गर्नुहोस् तपाईँको गर्नुहोस् अहिले त त्यो सकल कागज पनि छैन होला अहिले जलाइदिए त जलाइदिए तर फोटोकपी गरिएका कागज छन् त्यो बासुसित बासुसित त्यो किताब छ जति कुरा गरे पनि जति लम्ब्या पनि कुरा लम्बिन्छ अब टुङ्ग्याउनेतिर जाउँ हुन्छ अनि त्यो के अरे अनि त्यसले अनि के लेखिया छ भने त्यो पिएचडी गर्यो त्यसले टुङ्गनाथ केन्द्रीय स्तर राष्ट्रिय स्तरको मान्छे हो अरे अन्तर्राष्ट्रिय स्तरको अझ अन्तर्राष्ट्रिय स्तरको मान्छे हो अरे तर उसको भाग्यको बाढीले बगाएर ल्याएर सिन्हामा पुर्याइदियो अरे तर ऊ फस्टाउन सकेन होला तर फस्टा छ नि आज कुरा गरियो है ए फस्टाउन सकेन भनेर मैले लेखिया छ अनि मलाई ठुलो कोठामा बस्न दियो खेतीपाती जेठको महिना खेतीपातीको बेला पनि मलाई टाइम दियो सहयोग गर्यो तर मेरो घरमा एउटा लाटो लाटो थियो चाउरो लाटो क्या लाटो लाटो थियो टुङ्गनाथ यो दास राख्ने घरको मान्छे हो तर त्यसको घरमा अझै एउटा दास हो तिनीहरू ज्याजा लेखिदियो लेखिहाल्छन् हेर्नु त्यसो गरेर गरेर अब धेरैजना अनि त्यो डक्टर स्वामी प्रपन्नाचार्य मेरो घरमा आउनुभयो यही अनुसन्धानको लागि घोडा चढेका ऊ राजसभा थाई समितिका सदस्य थिए प्रपन्नाचार्य अनि मेरो घरमा जानुभयो अनि घोडा चढेका भगुवा लागा पछाडि गार्ड छन् हाम्रो घरमा गया गएर अनि ओहो महाराज अनि तपाईँ के खानुहुन्छ अनि रोटी तरकारी त्यस्तो खानुहुन्छ कि अथवा हलुवा पुरी सेल यो किसिमको खाना खानुहुन्छ कि दाल भात तरकारी खानुहुन्छ कि अनि खिर अथवा अचार यस्तो केही खानुहुन्छ यति मध्ये एउटा पाउन सक्छु म भनेपछि उसले के भन्यो भने यहाँ सिस्नु पाइन्छ कि पाइँदैन भने ऊ त भोटे हो नि राई हो राई भोटेहरूले बढी सिस्नु खान्छन् नि पाइन्छ महाराज भनेर एउटा साग खाने सिस्नु नचिल्ने क्या थियो त्यसैको ऊ बनाइदिएँ तरकारी त्यो राप्लो त्यो थुप्का जस्तो अनि सुक्खा रोटी दही ऊ गरे खायौँ मसित यस्तै किसिमका मान्छेहरू त्यसपछि पूर्णप्रकाश नेपाल यात्री आउनुभयो आज टिकाराम यात्री आयो जस्तो हो आज टिकाराम यात्री आयो नि मलाई टिकाराम यात्री भनेपछि त त्यही झजलको आयो क्या थियो उसको अनि गीत गाइहाल्थे उनले यता जुम्ला गीत चौधै माना चौधै पाथी चन्दनाथका सेरारे
मो माला पोते मैर दिउँला साली आइजा मेरा रे भन्थे त्यो त्यो गीत गाउँथे क्या त्यो त्यो पनि रारा सौराई भन्ने ऊ छ उहाँको गीत एउटा अनि यत्रो छ किताब उहाँको छोरा अहिले त्यो पद्मकन्या कलेजको ऊ रहेछन् प्रोफेसर अब म एक दिन गएँ मलाई एकदम माया गरेँ उहाँका किताबहरू पनि थुप्रै दिएँ उहाँ हाम्रो घरमा जानुभएको पूर्णप्रकाश नेपाल यात्री अनि सूर्यमणि अधिकारी हेर्नु हर नरेन्द्रनाथ जस्तै हर गाउँमा हर ठाउँमा गएर त्यसले अनुसन्धान गरिरहेको छ त्यहाँको यो खस साम्राज्यको विषयमा र यो उसको विषय यो लास्टका यी बलिराजको विषयमा यति राम्रो लेखिएको छ सबभन्दा जुम्लालाई पछि कर्णालीलाई पछि पार्ने भनेको यो शाहवंशीय राजा एकीकरण गर्ने बेला बहादुर शाह नायबी पनि भइसकेपछि अनि जुम्लामा तिन पटक आक्रमण जिन्न सकेन किनभने त्यो खस राज्यको त्यो उठ्यो नि त्यो प्रभाव हाल हतियारहरू सशक्त थियो त्यो खस साम्राज्यमा त सर्वगामिनी बाहिनी भन्ने सेना थियो होइन त तपाईँको सपाद लक्ष्य सिकरी 125,000 पर्वत देशका उनी राजा थिए राजा मध्ये राजाका राजा त्यति एक गरेर खस राम्री राज्य तयार गरेका हुन् क्या असखारी प्रदेश जस्तो त्यो जाबे सरता मगात तेन श्री नागराजेन सिजापुरी छितिष्कृता भनेको छ त्यो खारी प्रदेश ताउला खार गुङ्गे गाग्री र पुराङ त्यतिखेरै हाम्रो सिजामा थियो त्यतिखेर अब त्यो जस्तो खस्मेर हो त्यो काश्मीर भन्छन् नि खस्मेर हो त्यो अहिले के भन्दो रहेछ भने अहिलेको नेपालको खस्मेर कहाँ भनेपछि जुम्ला भन्दो रहेछ अब टुङ्ग्याउँ हाम्रा देश विदेशमा बस्ने जुम्लीहरू खसहरू र सारा नेपालीहरूलाई यहाँको के शुभकामना छ के सन्देश छ मेरो शुभकामना सन्देश के छ भने जननी जन्मभूमि छ स्वर्गद्वपी गरिएपछि म दाङमा म बस्छु उहाँ बस्छु त पनि म सपना जुम्लै देख्छु जुम्लै मलाई प्यारो लाग्छ त्यहीँको खानपिन त्यहीँको समाज त्यहीँको त्यहीँ लाग्छ त्यसकारणले अनि यो हामी खस हौँ हाम्रो खस भाषा हो भाषा संस्कृति सभ्यता त्यहीँ सिजाकै अहिले के अरे भाषा संस्कृति सभ्यता सिजाले नै नेपाललाई दियो अहिले नेपाल त्यही त्यसैलाई मानेर बसेको छ तर यो अहिले नेपाल सरकारले सिजालाई केही दिन सकेका छैन यो सिजाको यो सरकार आभारी छ यो नेपाल आभारी छ त्यस कारणले हामी त्यस्तो ठाउँका मान्छे हौँ देश विदेशमा बस्ने दाजुभाइहरूले पनि आफ्नो त्यो सिंहलाई नबिर्सिनु होला अहिलेको जो जोग छ नेपालको पुरा संरचना जे छ सिंहले नै गरेका छन् अरू त त्यो 36 कर थियो 12-13 शताब्दीमा उसले धान फलाएका इतिहास छन् किनभने कर थियो मानु मुठो जस्तो पाथी यसो भन्ने चलन छ नि चुरो पाथी त्यो के हो भने मानसरोवर कैलाशलाई सम्झेको हो हाम्रा त्यस्ता परम्परा हर संस्कृति हर सभ्यताहरू हाम्रा देश विदेशमा बस्ने र पढे लेखेका उसले आफ्नो त्यो सिन्जालाई नबिर्सिनु होला र हामीले त्यो ठाउँको त्यो ठाउँलाई नउठाएपछि त्यो ठाउँलाई माथि उठाउने गरेनौँ भने अरूले गरिदिँदैन हामीले थालनी गर्नुपर्छ अनि अरूले हामीलाई सहायता दिन्छन् भनेर म यही सबैलाई अपिल गर्दै सबैलाई ओठ्छो पढ्छो छ मेरो स्वागत छ सम्मान छ र यात्रीजीलाई पनि मलाई यो ठाउँमा ल्याएर यसरी चाहिँ जति विधि जति राम्रो है माया लाग्दो अनुहार पनि माया लाग्दो रहेछ भर्खरका रहेछन् ए यस्तो ठाउँमा मैले इन्टरभ्यू गर्न पाएँ सबै हेर्ने भए अनि म पनि खुसी भएँ भन्दै म सबैसित के अरे विनम्रतापूर्वक बिदा हुन्छु ल धन्यवाद हस् नमस्कार ल हामीसँग हुनुहुन्थ्यो टुङ्गनाथ उपाध्याय न्यौपाने
टुङ्गनाथ उपाध्याय न्यौपाने र मेरो भेट चाहिँ कुडा कर्णाली कर्णाली उत्सवले जुरायो. कर्णाली उत्सव यो सातौँ संस्करण यही फागुन पाँच छ र सात गते कर्णाली प्रदेशको सुर्खेतको बुलबुले उधानमा यो कमल लम्सालजी पाँचौँ संस्करण यसपालि हुँदैछ. कमल लम्सालजी दिनेश गौतमजीहरूले आयोजन गर्नुभएको यो पावन अवसरमा हामी यहाँ जुट्न पायौँ आउन पायौँ. मसँगै काठमाडौँबाट आउनुभएका मेरा सहकर्मी महेश सापकोटा सँगसँगै यहाँ छायाकार सहयोगीहरू रमण उपाध्याय न्यौपाने त्यसै गरी सुमन खत्री र यो संवाद सेतु बुन्ने सहजकर्ता माधव चौलागाईप्रति आभार व्यक्त गर्दै हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क. नमस्कार.